नमस्कार म सागर बोहरा यहाँहरूसँग नेतृत्वसँग नागरिक कार्यक्रम लिएर आएको छु त्यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ युनिभर्सल टेलिभिजन प्रत्येक हप्ता सोमबार र बिहिबार चार बजेदेखि पाँच बजीसम्म यहाँसँगै रहनेछु आज मसँग नेतृत्व हुनुहुन्छ जुन गणतन्त्र पछाडि नयाँ सङ्घीय भएपछि काठमाडौँ महानगरपालिकाबाट उपमेयर जितेर पाँच वर्षसम्म सेवा गर्नुभएको छ भने भर्खरै आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर छबाट प्रदेश क अर्थात् एकबाट निर्वाचित हुनुहुन्छ हरिबर्बा खड्के मान्यजी यहाँलाई हार्दिक स्वागत छ धन्यवाद भाइ हजुर तपाईँलाई भर्खरै निर्वाचित हुनुभएको छ कार्यकालको कार्यसफलताको शुभकामना र बधाई पनि छ धन्यवाद भाइ एकदम धन्यवाद तपाईँले पाँच वर्ष उपमेयरमा काम गरिसक्नुभयो हजुर महत्त्वपूर्ण ठाउँमा बसेर काम गर्नुभयो दोस्रो पटक फेरि टिकट पाएर चुनाव जित्नुभयो काठमाडौँवासी नागरिकहरूले तपाईँ मेयरमा चुनाव नउठेको किन भनेर सोधेका छैनन् नै सोधेको छ त्यसमा दुई मत छैन सोधेका छन् तर अब पार्टीको निर्देशन पार्टीको निर्णयलाई हामीले स्वीकार्नु पर्छ उपमेयर पछि तपाईँको मेयरमा उठ्ने दावेदार कहीँ भयो कि पार्टीले टिकट नदियो नै नै दावेदार गरि नै राखेको छ तर यस्तो एउटा कुरा हामी महिलाहरू नेतृत्व तहमा पुग्नुपर्छ त्यो पनि कार्यकारी पदमै पुग्नुपर्छ भन्ने मेरो चाहिँ सोच हो त्यसै कारण मेरो म निरन्तर रूपमा चाहिँ अबको काठमाडौँ महानगरपालिकाको मेयरमा चाहिँ महिलै हुनुपर्छ भनेको कारणले गर्दाखेरि म नभए पनि अर्को महिला भए पनि आएर चुनाव हारजित आफ्नो ठाउँमा छ तर चुनाव टिकट त दियो नि त मेरो निरन्तर आवाज महिलाको पक्षमा लाग्नु भएको थियो म एकदम महिलाको पक्षमा लागेको तपाईँ उपप्रमुख छुट्टै पार्टीबाट प्रमुख छुट्टै पार्टीबाट बसेर काम गर्दाखेरि पाँच वर्षमा कुनै अप्ठ्यारो भयो कि भएन किन नहुनु धेरै भयो नि त्यसमा त त्यही कारणले त मैले कार्यकारी पद चाहिँ चाहिन्छ महिलालाई जबसम्म कार्यकारी पद दिँदैन तबसम्म महिलाहरू चाहिँ नेतृत्व तहमा पुग्न सक्दैन महिलाहरूको आवाज बुलन्द रूपमा अगाडि बढ्न सक्दैन भनेर त मैले महिला प्रमुखमै चाहिँ महिला चाहिन्छ भने अर्को चाहिँ अब उहाँसँग चाहिँ जहिले पनि मेरो चाहिँ अरू कुरामा विकास निर्माणको कुरामा कहिले पनि म उहाँको बाधा अडचन हुँदै भइनँ होइन तर सम्पदाको कुरामा चाहिँ म हरेक बेलामा चाहिँ उहाँसँग चाहिँ मेरो डिफेन्स चाहिँ उहाँको तपाईँको सम्पदा जोगाउनु पर्छ भन्ने मेरो सम्पदा जोगाउनु पर्छ भने हाम्रो पुर्खाले जस्तो बनाएको छ त्यस्तै किसिमले तपाईँलाई त आम नागरिकले जातित्व राजनीति गर्यो भनेर गुनासो गरिरहेको छ नि त जातित्व राजनीति कसरी जातित्व राजनीति उहाँ पनि नेवारै हो नेवार हुँदा पनि तपाईँले छुट्टै चाहिँ अब हुनुपर्छ जातित्व हुनुपर्छ सम्पदा जोग्नुपर्छ त्यो पनि नेवार सम्पदामा जोग्नुपर्छ अरूको सम्पदा नै होइन भन्नुभयो भन्ने चाहिँ आम नागरिक गुनासो छ छैन छैन त्यस्तो त मैले चारैवटा चाहिँ जुन चाहिँ सम्पदा सूचीभित्र परेको छ त्यो सम्पदा सबै सूचीभित्र मैले स्थान लिन मौका पाएको छु किन भन्दाखेरि रानी पोखरी बसन्तपुर मात्र होइन पशुपतिमा पनि पछाडि चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि पूर्व मन्त्री हिसेला यामी ज्यूले बाटो भौतिक मन्त्री हुँदाखेरि बाटो खोलेको थियो तपाईँलाई भन्नु पर्यो त्यो बाटो बन्द गर्न सफल भयो त्यहाँ कहाँबाट जातीयता कुरो हुन्छ त्यो त हुँदै हुँदैन नि सम्पदा सूचीभित्र परेको कुरालाई चाहिँ हामीले बचाउनु पर्छ हाम्रो इतिहासलाई मेटाउनु हुँदैन जातीय कुरा आउँदै आउँदैन त्यसमा सम्पदा जोगाउनु मात्रै लाग्नु भयो होइन सम्पदा जोगाउनै पर्यो नि त्यो त इतिहास हाम्रो नत्र त हाम्रो देशै पहिचानै हराउँछ नि विकास निर्माण भनेको त हुन्छ नि नक्सा पास नगरेका घरहरू त्यति बेला जुन अहिले हाम्रो नयाँ मेयर बालेन सारले गर्नु भएको छ त्यसले तपाईँले किन नगर्नु भएको कि थाहा नपाउनु भएको कि होइन होइन हामी एउटा सुस्थ मनस्थिति सुस्थ त्यसमा अध्ययनमा चाहिँ थियौँ हामी बुझ्नु भएन कसरी कहाँ किन एकीकृत बस्ती पनि बनाउनु छ हामीलाई बुझ्नु भएन कोर एरियामा तपाईँलाई भन्नु पर्दाखेरि घर टाउरा भत्काउने हिम्मत गर्नु भएन नि तपाईँ कार्यक्रम होइन किन नगर्नु गरेको छ हामीले चाहिँ सूक्ष्म गतिमा चाहिँ बिस्तारै यसरी एकैचोटि चाहिँ डोजर लगाएर अस्त व्यस्त गर्ने हाम्रो सोच थिएन किनभने जनता सबै यो देशको नागरिक हो उनीहरूलाई पनि बाँच्ने अधिकार छ हक छ तपाईँ निर्वाचित भएको भए यसरी घर टाउरा भत्काउनु हुन्थ्यो कि केही विकल्प के थियो तपाईँसँग होइन घर योजना त थियो यदि म मेयर भइदिएको भए सबै कुरा चाहिँ पहिला चाहिँ विश्लेषण गर्थेँ बुझ्नु भएन विश्लेषण नगरिकन तपाईँ पाँच वर्षको मेयर हुँदा विश्लेषण म त उपमेयर परेँ नि त उपमेयरमा उपमेयरलाई त त्यति मेयर जस्तो त अधिकार पटक्कै छैन चार अधिकार छ मेरो आवाज समेत पनि पुग्दैन किन त मैले आफ्नै संस्था विरुद्ध चाहिँ मैले लड्नु पर्यो त त्यो टुडीखेलको विषयमा रानी पोखरीको विषयमा बसन्तपुरको विषयमा तपाईँलाई भन्नु पर्दाखेरि यो तिनटै त मैले आफ्नै संस्थासँग चाहिँ लड्नु पर्यो नि मेरो आवाज त्यहाँसम्म नपुगेको कारणले गर्दा किन बहुमत छैन एक त उहाँले हेर्ने दृष्टिकोण पार्टीगत रूपमा हेरियो एक त महिला भनेर हेपियो बुझ्नु भएन
के गर्न सक्छ र उसले भन्ने कुरा चाहिँ भयो त्यसकारण यो सम्पदा जोगाउनमा हामी एकदमै म चाहिँ तत्पर रहे अर्को कुरा त तपाईलाई भन्नु पर्दा कि दुई चारवटा कुरा त मैले जोगाउन सफल भए जस्तै बाघ दरबार भड्काउन ठिक परिसक्या थियो मैले निर्णय गरे हो हामी जितेर आउनु बिडीको सबैले पेटबाट जन्मिने बिडीको सबै सिकेर आउँदैन त्यो ठाउँमा पुगिसके जब चाहिँ मैले गड्डी बैठक चाहिँ जब युएसले बनाइसकेपछि हस्तान्तरण गरिसकेपछि गड्डी बैठक चाहिँ यसले बनाएर हस्तान्तरण गर्नु दिएको रहेछ भनेपछि हाम्रो बाघ दरबार किन भड्काउनु पर्यो बेकारमा त्यत्रो पैसा किन लगानी गर्नु पर्यो त्यसलाई चाहिँ बरु रेक्टोफिटर गरौँ भनेर आजसम्म चाहिँ रेक्टोफिटर पनि गरिएन अब त्यसलाई चाहिँ त्यही किसिमले चाहिँ बनाउनु मिल्छ भनेर त्यहाँ अडान लिएँ त्यो आजसम्म चाहिँ त्यसै छ न त्यो भड्काएर कहाँ पुगिसक्थ्यो अर्को कुरा चाहिँ तपाईँलाई काठमाडौँ प्लाजा मलाई भन्ने बेला चाहिँ 60 लाख तिर्ने हो तर त्यसमा चाहिँ 30 लाख मात्र हामीले महानगरपालिकाले तिर्ने 30 लाख चाहिँ त्यहाँबाट बाल उठ्छ भन्यो तर कहाँ हो र सबै छरेर किनभने मलाई कन्भिन्स गराएको कस्तो थियो त भन्दाखेरि अब यो महानगरपालिका जनसे जनतालाई सेवा दिने चाहिँ सेवाग्राही चाहिँ छरेर हिँड्नु पर्यो त्यस कारण म पनि त्यसमा कन्भिन्स थिएँ मान्यज्यू तपाईँले भनेको कुरा अहिले के कुरामा चाहिँ म पोइन्टमा आएँ भने महिला नेतृत्व नहुँदाखेरि पुरुष नेतृत्वमा महिला हेपिएका छन् त्यसो भने होइन हेपिएको छ तपाईँलाई धेरै कुराहरूमा म भन्छु तपाईँलाई भन्नु पर्दाखेरि हेर्नुहोस् म यदि मेयर भइदिएको भए उपमेयरको चाहिँ किनभने त्यति नै जनता मैले कहिले पनि त्यो आवाज त एकचोटि उठाएँ त्यसलाई उहाँहरूले त्यो कुरा सुन एउटा कुरा उपमेयरहरूको त टिम होला तपाईँहरू कहीँ न कहीँ बस्दाखेरि छलफल गर्नुभयो होला के के भयो होला नि छलफल अब यस्तो यो स्थानीय सरकार भनेको कस्तो त भने छोड्नै नसक्ने जनताको सेवा चाहिँ जनताको समस्या कन्टिन्यू किनभने 16-17 वर्षसम्म चाहिँ स्थानीय सरकार नभएको अनि बल्ल तल्ल हामी आएको जति काम गरे पनि नसिरिने जति काम गरे पनि 10 to 5 मात्र होइन हामी दिनरात चाहिँ खटेता पनि जनताको तपाईँले स्थानीय तहमा रौन्जेलसम्म दिनरात खटेर काम एकदमै जनतालाई मैले कहिले पनि पार्टीगत रूपमा पनि त्यहाँ हेरिनँ सबै जनता यो काठमाडौँमा सुन्दर सहर बनाउनुको निमित्त तपाईँले केही नयाँ योजना ल्याउनु भएन होइन किन नल्याउनु पहिलो कुरा ट्राफिक जाम अव्यवस्थित त्यसै छ सुन्नु हाम्रो हेर्नुहोस् एउटा कुरा के छ भने हामी पनि सचेत हुनु पर्यो जनता पनि सचेत हुनुपर्छ कि यस्तै डोटजर लगाई लगाई चाहिँ हिँड्नु पर्यो हेर्नुहोस् हामी त्यो एकैचोटि चाहिँ हामी राजनीति संस्कार बोकेर आएको कारणले एकैचोटि त्यो लाइनमा नलागेको तर मैले चाहिँ मेरो तपाईँलाई भने अहिले जस्तो यो होर्डिङ बोर्डहरू भयो यो आवाजहरू मैले बोर्ड बैठकमा बुलन्द रूपमा राखेको भने छराछुङ्गो होर्डिङ बोर्ड छ एउटा सिस्टम एउटा नियम हुनु पर्यो होर्डिङ बोर्डको लागि त्यो पनि अब त काठमाडौँ भनेको अब यो उपत्यका भनेको चाहिँ अब अरू देश जस्तै झिलमिली हुनुपर्छ त्यस कारण त्यसलाई चाहिँ एउटा झिलमिली तरिका भन्नाले त्यस्तो होइन डिजिटललाई चाहिँ बोर्डहरू चाहिँ अब हामीले चाहिँ अगाडि बढाउनु पर्छ भनेर मैले यो आवाजहरू उठाएँ अब नउठाएको कुरालाई चाहिँ उहाँले नसुन्ने त म के गरौँ भने होइन तपाईँले निर्णय गराउने कुरामा कार्यपालिकाको मिटिङमा किन चाहिँ होइन कार्यपालिका किन अवरोध गर्नु भएन होइन धेरै नै अवरोध गरेँ यसमा दुई मत छैन काली के भन्छ तपाईँलाई भन्नु पर्दाखेरि टुडी खेलको विषयमा मैले चाहिँ बोर्ड बैठकमा कुरा उठा बोर्ड बैठक पनि होइन कार्य अहिले त्यो सदस्यहरू अहिले पनि जितेर आउनु भएको छ उहाँलाई सोध्नु होला त्यो कार्यपालिका त्यसमा चाहिँ मैले बुलन्द रूपमा आवाज उठाउँदाखेरि त्यो टेपै ग्याप पारिदिएछ अहिलेसम्म त्यो टेपै मैले चाहिँ के भने त्यसको हाम्रो हरेक नगरपालिका हाम्रो हरेक बोर्ड बैठकको चाहिँ हरेक कार्यपालिकाको चाहिँ हाम्रो चाहिँ भिजुअल खिचिरहेको हुन्छ त्यो भिजुअलमा तपाईँले हेर्न सक्नुहुन्छ भन्दाखेरि भोलिपल्टदेखि नै त्यो ग्याप भयो मैले पटक पटक मेरो कर्मचारीसँग माग्दाखेरि त्यो पुग्न सकेन मेरो कर्मचारी तपाईँकै माता हातमा हुन्छ नि त कहाँ हुन्छ मेरो माता हातमा यहाँ एउटा महानगरपालिका भनेको कस्तो तपाईँलाई थाहा छ त्यो एउटा चाहिँ कस्तो मेयर भनेको पूर्ण रूपमा अधिकार बोकेर हुने आएको हुन्छ उपमेयरको हुँदैन मैले रानी पोखरी स्ट्यान्ड लिँदाखेरि तपाईँलाई भन्नु पर्दाखेरि सिसी क्यामेरा मेरो गेटमा राखिदियो गेट ढोकामा राखिदिएर चाहिँ को कर्मचारी जान्छ जाँदैन भने त्यो सिसी क्यामेराबाट हेर्ने मेरो कर्मचारी मलाई 8 महिनासम्म मेरो कर्मचारी मेरो अफिसभित्र छिर्न सक्नु भएन डरले किनभने भोलि सर्वा कर्मचारीलाई नै प्रतिबन्ध लगाइदियो थियो मका आउनु डराई डराई आउँथ्यो कि बाहे घरभित्र बाहिर भेट्न आउँथ्यो कि होइन भने अफिसमा त मका त तपाईँले त 5 वर्ष जटिल तरिकाले एकदमै समस्या मेरो आँखाबाट आँसु मात्र झार्न सकेन तपाईँलाई भन्नु पर्दाखेरि म के भन्छु तपाईँलाई थाहा छ जति पनि महानगरपालिकामा कसैको मेयर उपमेयरको बजेटबाट होइन तपाईँलाई भन्नु पर्दाखेरि सबै जनताको ट्याक्सबाट हामीले विकास निर्माणहरू गर्ने हो जति पनि उद्घाटनहरू गरिन्छ हेर्नुहोस् कति पीडा होला मैले बोलिनँ तर मैले एकचोटि मात्र बोलेँ तर यस्तो सानोतिनो छिनोमिनोमा चाहिँ म बसिराख्नै म योभन्दा अगाडि बढ्नुपर्छ भनेर मैले यो विषय जबकि मेयरको नाउँ हुन्छ म विवाद मेयरको नाउँ हुन्छ वडा अध्यक्ष वडा सदस्यको नाउँ हुन्छ कहिले पनि उपमेयरको नाउँ हुँदैन जबकि सँगसँगै जनता सँगसँगै जितेर आएको जनताकै ट्याक्सबाट चाहिँ हामीले विकास निर्माण हरेक भवनहरू उद्घाटन गर्यो तर उपमेयरको कतिचोटि चाहिँ क्रूर विचारबाट कति निसङ्कोचित भन्छ नि
संकुचित भावना तपाईले झुटै मेयर साहबलाई यो के गर्नु भएको भनेर भने मैले के भन्नु मैले भने भन्दाखेरि उहाँले अ हो राख्नु पर्ने हो भन्छ अब उहाँलाई वडा अध्यक्षहरूलाई भनेको अब उहाँले राख्न चाहनु भएन हैन उहाँले चाहिँ खाली पन्छौने अरूलाई पन्छौने भनेपछि मैले गरेको होइन न भन्ने अरूलाई पन्छौने काम मात्रै गर्नु अरूलाई पन्छौने काम किनभने उहाँले भन्नुपर्छ त्यो कुरा उहाँले भनेपछि वडा अध्यक्षहरू मान्छ त्यसमा तपाईलाई एउटा चीज चाहिँ तपाईं आफूलाई मात्रै यो पीडा भएको हो जस्तो महसुस हुन्छ कि समग्र उपप्रमुखलाई छ तर म त एउटा के भने दुई दुईवटा आन्दोलन छेड प्रजातन्त्र ल्याउनलाई पनि त्यति नै होमिएको लोकतन्त्र ल्याउन चार वर्ष अनवरत रूपमा हामी सडकमा उत्रेको आज लोकतन्त्र आयो गणतन्त्र आयो हो कि नभनु त्यस कारण म चाहिँ अलिकति लडाकु नै पर्यो कारणले गर्दा अन्यायलाई म सहन सक्दिनँ तर अब म जस्तै अरू हुन सकेन त्यति मात्र कुरो हो त्यस कारण चाहिँ सबैभन्दा चाहिँ अब महानगरपालिका नै शुद्धिकरण हुनुपर्छ उपमेयरले यहाँबाट आवाज उठायो भने बुलन्द रूपमा सबैलाई चाहिँ टेवा पुग्छ भनेर मेरो तर्फबाट आवाज उठायो अर्को महत्त्वपूर्ण कुरा के छ भने तपाईँहरूले जुन बागमती किनारामा रहेको सुकुम्बासीहरूलाई अहिले जुन विवाद चलिरहेको छ सुकुम्बासीहरूलाई व्यवस्थित नबन्नुको कारण के हो त यस्तो छ एउटा कुरा के छ भने तपाईँहरूले प्रष्ट रूपमा थाहा पाउनुपर्छ द्वितीयी सरकार केपी ओलीको बुझ्नु भएन उहाँलाई त पाँच वर्ष म्यान्डेट दिएको थियो सरकारले जनताले तपाईँ तिमीहरू अब निर्ढग्गसम्म विकास निर्माणदेखि लिएर सबै कुरा अब कसैसँग सोचेर होइन विवेक विचार पुऱ्याएर अब तिमीहरू निर्णय गरेर देशको लागि सेवा गर भनेर पठाएको हो नि राज्य र पालिका त फरक हो नि तपाईँ पालिकाभित्र सुन्नु न यहाँ पालिका यदि पालिकालाई सबै अधिकार दिएको भए सुकुम्बासी आयो किन खोल्नु पर्यो त मैले भन्न खोजेको थियो सुकुम्बासी आयोग त खोलेको छ नि उहाँलाई काम कर्तव्य दियो पूर्व सुकुम्बासी आयोगका अध्यक्षहरूसँग त मेरो सम्वादै भएको छ के यो तिन वर्ष चाहिँ उहाँले चाहिँ खालि भट्टै खाएर मात्र पचाएर हिँड्नु भयो त त्यो त होइन मैले चाहिँ के भने अब सुकुम्बासी आयोग सुकुम्बासीहरूलाई चाहिँ यसरी गर्नु भन्दा पहिला डाटा कलेक्सन गर्नु पऱ्यो साँच्चीको सुकुम्बासी चाहिँ हामीले कलेक्सन गर्नु पऱ्यो नि त त्यो पनि त राज्यको दायित्व हो नि त राज्यको दायित्व होइन त्यस कारण राज्यको दायित्व भएको कारणले गर्दा सुकुम्बासी साँच्चीको सुकुम्बासी चाहिँ डाटा कलेक्सन गर्नु पऱ्यो नभएकोलाई चाहिँ त्यहाँबाट निकाल्नु पऱ्यो किनभने सबै त अहिले त छर्लङ्ग देखिन्छ हाम्रो देश कत्रो छ यत्रो छ विकास के भन्छ ब्याङ्कमा खाता राखेको थाहा हुन्छ जग्गा कहाँ किनेको मालपोट मात्र न सरर निस्किहाल्छ अहिले हो कि नभन त्यो सबै निस्किसकेपछि त यिनीहरू सुकुम्बासी होइन यिनीहरू चाहिँ तिमीहरू यहाँबाट चाहिँ विस्थापित गर्नुपर्छ तिमीहरूको जहाँ जग्गा छ जहाँ घर छ त्यहाँ जाऊ अर्को कुरा चाहिँ साँच्चीकै सुकुम्बासीलाई चाहिँ हामीले चाहिँ उनीहरूलाई राज्यले व्यवस्था गर्नुपर्छ त्यस कारण त्यो कारण होइन केही मात्रामा छ धेरै त होइन केही मात्रामा छन् किनभने अस्तिको त्यो जुन हाम्रो महानगरपालिकाबाट जब डोजर लगाइयो त्यो चाहिँ म खेद प्रकट गर्छु किनभने त्यसरी खुखुरी ल्याएर सम्भारबाट सबै हुन्छ हेर्नु सम्भारबाट सबै हाम्रो आजसम्म कत्रो कत्रो आन्दोलन त लाग्छ खुकुरी ल्याउने महिला चाहिँ ललितपुरमा जग्गा भएको सम्पन्नता पुगिसकेको मान्छे रहेछ तपाईँले धेरै किन छानबिन गर्नु भएन होइन छानबिन गर्छ होला त्यसमा नगर्ने भन्ने कुरो छैन बुझ्नु भएन अब हामी पनि भर्खर जितेका छौँ होइन अब त महानगरपालिकाले पक्कै पनि छानबिन गर्छ नेपाल सरकारले अब नेपाल महानगरका हाम्रा प्रहरीहरूलाई त त्यहाँ घाइते समेत बनाएको छ त्यो त राम्रो भएन किन हाम्रो मेरो पनि कर्मचारी हो नि त त्यहाँको त म पनि पाँच वर्ष काम गरेर आइसकेको त्यस कारण हरेक कुराहरू सम्वादको मार्फतबाट हुन्छ यसरी चाहिँ हात हतियार समाते उठाएर चाहिँ गर्नुहुन्न कि त रहेन कि म रहेन भन्ने जस्तो अब त्यो सम्बन्ध त्यो हाम्रो संस्कारै होइन नेपालीको संस्कारै हो डोजर लाउनु पनि त संस्कार होइन होइन डोजर लाउनु एउटा त्यो त बाध्यता हो त्यो बाध्यता हो त्यस कारण उहाँले मैले बुझ्दाखेरि के भने होइन हामीले पटक पटक उहाँलाई चाहिँ सूचना दिएको छु भन्नुभयो अर्को कुरा चाहिँ मैले अझै जुन चाहिँ पूर्व प्रधानमन्त्रीज्यूले बोलेर हिँड्नु भएको छ नि सो उहाँले त्यतिखेर किन नबोल्नु भए बुझ्नु भएन त्यतिखेर त उहाँलाई सहज थियो के सहज थियो त भन्दा काठमाडौँ महानगरपालिकाको मेयर आफ्नै पार्टीको थियो हो कि ल्याउनु प्रधान आफ्नै पार्टीको थियो भने त्यतिखेर यो कुरा चाहिँ कि त अगाडि बढाउनु नबढाउनु भएको अहिले आएर चाहिँ त्यो चाहिँ सेम्प्याथिक लिनको लागि मात्र त भएन नि त त्यस कारण उहाँले त्यो बोल्नु चाहिँ राम्रो अब उहाँहरू त्यस्तो बोल्न सक्नु अब रानी पोखरी मैले स्ट्यान्ड लिएँ मेरो कारणले गर्दाखेरि शिखर शैली बनेको छ अब उहाँले बनाए भन्छ अब के भन्छ अर्को चाहिँ हाम्रो धरहरा भयो हाम्रो इतिहास बोकेको धरहरा त त्यहाँ त लोप भयो नि त छोपियो नि त छोपियो हो कि ल भन्नुहोस् त तपाईँहरू महानगरले त्यतिखेर सोधिएन कानेर बनाउने होइन यसमा त मलाई त तपाईँलाई भन्नु पर्दाखेरि मलाई यसको जानकारी नै दिएन मलाई जानकारी दिएन उहाँको आफ्नो प्रमुखलाई मात्र जानकारी दियो आफ्नो प्रमुख गएर बस्यो शिलान्यास गर्यो कहाँनिर शिलान्यास गर्न लागेको छ भने पनि मलाई जानकारी छैन शिलान्यास गर्न लागेपछि शिलान्यास गरिसकेपछि तपाईँ गएर खोज्नु होइन खोजेँ होइन मैले भने सोधेँ
So that here, any Tesla and Ramro Gonio, one of one of them, I'm not all I hear, no, Baron Batisle, Tesla Matter, good and the Sakinina, of Kinabani Miles and it has Jogono Posa, Tora, Jogono Posa, Tubonego, Ambro, some pot as a stay, Ubonero, Miles, Ura, Mere Sabla Kibon, it was a Poyako Purbo from Mere Lai, from Glace Kibon, Tiala Smart Park Bono, Busnovena, Junce above Botter, Makibas, Nobis Almapani, Pizale, Potkeku, or Botter Salipani, Potkeku Bonimachi, material Tesla Bono Posa, Bonimachi. तरह रा बनाऊँ रे ना बनाऊँ प्रमुख जो ये लाइक से कांस को त्यस फ्रेम बारे से ठप्प बनना करूँ त्यां सब स्मारक पार्क बनाई दूँ रा बसंत पूर्ण से जोरम रा हमरो पढ़े तक और सा जोरम बने कांते हो किन्ह तो बनाई अब बर्त 90 साल को तो लेखा जोखा छही ना अब बर्त साल को तो लेखा जोखा छही था नहीं था छह जो लेखा जोखा थे को मृत्यु मृत्यु भएको छ त्यो मृत्युको पनि मृत्यु घरको पनि नाउँ राख दिउँ संवेदना दिए जस्तो हुन्छ उहाँलाई हो के नभन त अनि त्यसपछि त्यो पार्क 42 रो पनि जग्गामा पार्क बनाउनु भनेको सजिलो कुरा होइन नि त त्यसै त्यहाँला चाहिँ पूर्ण रूपमा पार्क बनाइदिउँ अनि त्यसपछि के गरेर हाम्रो त यो काठमाडौँ भनेको त एकदमै डिजास्टरको चाहिँ डरलाग्दो ठाउँ हो नि त यो ठाउँ त किनभने तल त लिचर छ नि त हो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसरी तपाईको चाहिँ काठमाडौँकै नागरिक चाहिँ नागरिक हुन् व्यवसायी हुन् जुन काठमाडौँ भन्दा बाहिरबाट आएको चाहिँ व्यवसायी जस्तो मान्नु भएन भनेर तपाई प्रति गुनासो आएको थियो नि त्यो के हो त्यो किन नमान्नु हो हैन अब मैले त पटक पटक के भन्छु भने म यहीँकै रहिथाने हो हिकै रही थाले चाहिँ मान्छेले के खोज खोजिया छ त भन्दा यहाँको जनताले चाहिँ सानो सानो कुराहरू मात्र खोजेको ठुलो कुरा खोजेको जस्तै म अहिले प्रदेशमा गए नि प्रदेशको उहाँलाई मतलबै छैन के बुझ्नु भएन प्रदेश मतलब छैन हैन प्रदेश पनि मतलब छ संघ पनि मतलब छ खाली उहाँले ढल भएन पानी जाम भयो पिच भएन ठुलो मुडो भयो हो के लभन त त्यो भनेको त स्थानीयसँग जोडेको छ नि त्यसकारण मैले नै अहिले भोट मागना सबैसँग त होइन धेरैलाई चाहिँ स्थानीय भनेको यो हो प्रदेश भनेको यो हो संघ भनेको यो हो यो कुरा पहिला तपाईले हेकेर तपाईले नागरिकले चाहेका थिए उपप्रमुख फेरि प्रमुख हुन्छ हाम्रो विकास हुन्छ भनेर तपाईले दाबी किन गर्नु भएन पार्टी छोडेर स्वतन्त्रमा उठ्ने हिम्मत किन नगर्नु हैन स्वतन्त्रमा त म किनभने मेरो चाहिँ एउटा ब्लडमा चाहिँ म कांग्रेसी भएर नि म जन्मेको नागरिकले खोजेको कुरा पाएन हैन नागरिकले खोजेको कुरा पाउँछ अब काठमाडौँवासीले खोजेको कुरा पाएन हैन प्रदेशमा म गए नि त काठमाडौँबाट अब प्रतिनिधि तपाई कार्यकारी होइन होइन कार्यकारी नभए पनि अब कार्यकारीमा जाँदैछु नि त जान्छ नि दिन्छ नि एउटा एउटा महिला जितेको छ सिन्धुपाल्चोकबाट अर्को महिला जितेको छ तर म चाहिँ एउटा हाइट लिएरै उपमेयर भएर चलाएर आइसकेको कारणले गर्दाखेरि मलाई चाहिँ पाँच वर्षको कार्यकारी जस्तै भनेर काम गरेको छु नि त यहाँको कथा तपाईँलाई दिए भने प्रदेशको उपसभामुख दिएर उपसभामुख बस्नुहुन्छ होइन उपसभामुख भन्दा पनि एउटा कुरा पार्टीले जिम्मेवारी जे दिन्छ त्यसलाई हामीले स्वीकार्नुपर्छ तर एउटा कुरा के छ भने कार्यकारी हामी जस्तो सुकै भए पनि त्यो आफूमा भर पर्छ हेर्नु सभामुख उपसभा जस्तै कतिपय उपप्रमुखहरूले केही पनि नकमाउनु भएन गयो मिटिङ बस्यो सिद्धो आफ्नो अधिकार पनि के छ भन्ने कुरा पनि कतिले थाहा पाउनु भएन त्यस कारण त्यो आफूमा भर पर्छ होइन हजुर रोचक कुरा छ मान्यज्यू देशभरमा स्थानीय निर्वाचन स्थानीय तह भइसकेपछि यस्तो पहिलो स्थानीय निर्वाचनका प्रमुख उपप्रमुखले राम्रै पैसा कमाए करप्सन गरे भनेर चाहिँ आम नागरिकको गुनासो छ देशभर यसमा तपाईँको के छ कसरी पैसा कमाउँछ त्यो त मलाई अनियमितता गरे भन्ने छ अनियमितता पनि हुँदैन किनभने राजस्व परामर्श समितिमा खालि बजेट मात्र बनाइदिने हो बजेट मेयरले चलाउने हो बजेट दिने कमिसन लिने भन्ने कुरा चलाएछ नि त नै त्यो त होइन होला त्यो कुनै हालमा पनि हुन सक्छ तपाईँ कहीँ मुछिनु भएको छ कि म त मुछेको छैन एक रुपियाँ मैले कहीँबाट मेरो थिएन अहिले पनि म प्रदेशको माननीय छोड्न तयार छु हेर्नुहोस् बुझ्नु भएन त्यसकारण मैले महानगरमा चाहिँ सबै अधिकार प्रमुखमा हुन्छ बजेट चलाउने अधिकारदेखि लिएर स्वयं म आफू उपप्रमुखलाई कति पीडा भयो बजेट ल्याउँदै उपप्रमुखले हो नि हैन बजेट ल्याउने बनाउने मात्र उपप्रमुख भयो बुझ्नु भएन अब राजस्व परामर्श समिति र बजेट तथा तर्जुमा समिति राजस्व परामर्श हामीले त ट्याक्स ल्याउने हो ट्याक्समा के घुस खानु पर्यो तँलाई चाहिँ तिमीलाई चाहिँ थोरै ट्याक्स तिर्न लगाउने म चाहिँ मलाई चाहिँ यहाँ यति कमिसन देऊ भन्न सक्नु पर्यो त्यो त हुँदै हुँदैन कुनै हाल्नु पनि कहीँ योजना हालिदिन्छु योजना हाल्ने बाबतको यति भन्ने पनि तपाईँले कहीँ गर्नु भएन कहीँ पनि नेभर मैले स्वयं आफ्नो वडामा 3 करोडको बजेट किनभने सबैको घर घरमा ढल पुगिरहेको थियो हेर्नुहोस् मेयर साहबसँग मेरो एउटा कार्यक्रममै झगडा भयो मेरो वडामा भएर चाहिँ तपाईँले बजेट राख्न नदिएको मैले मेयर साहबसँग यति मात्र माया तपाईँको नाउँ म देशभरि नाउँ कमाइदिन्छु यति यति मात्र होइन उपप्रमुखलाई बजेट राखिदिनुहोस् म त्यो हटपट्टि चलाउँदिनँ तपाईँ कदम कदाची बिरामी हुँदाखेरि आपत परेको खण्डमा त्यो चलाउँछु चलाउँदिनँ भन्दाखेरि उहाँले राख्नु भएन मैले किन त्यो किन राख्न खोजेँ मलाई बरु 2 करोडै मात्र 3 करोडै मात्र राख्नुहोस् केही फरक परेन उपमेजु मेयर साहब तर त्यो राख्दाखेरि त्यो सन्देश चाहिँ जान्छ सबै उपप्रमुखहरूलाई बजेट राख्नु भन्न पाइन्छ
तर मलाई जहाँसम्म लाग्छ उपप्रमुखले यो कमिसन खायो यो यस्तो भयो भने चाहिँ म चाहिँ विश्वास गर्दिन यो खाली बेकार उपप्रमुखको नाममा बजेटै बसेन उपप्रमुखको नाममा बजेटै बसेन कुनै हालमा पनि बसेन केन्द्रीय बजेट भनेर राखे तपाईँले चलाउन मन परायो होला मलाई भन्न आउनुहोस् म लेखिदिन्छु भने तर केन्द्रीय बजेटबाट पनि मैले चलाउन पाइनँ दिनै नदिने उहाँले मलाई त धेरै राख्टाखी पारेको छ नि उहाँले तपाईँ त पीडामा पाँच वर्ष के गरौँ भनेर विवादमा नमुच्ने तरिकाले मात्रै कार्य आफ्नो कार्यकाल विवादमा चाहिँ म मुछिएन उहाँसँग कराउन पनि कराइएन तर मैले चाहिँ उहाँलाई चाहिँ के भन्छु भन्दाखेरि एउटा कुरा के म चाहिँ सक्सेसफुल उपमेयर हो सबैले चाहिँ मलाई मन पराएको सबै जनताको काम गरिरहेको छु सानो सानो काम समेत पनि म कहाँ आइपुग्छु म तुरन्त चाहिँ कर्मचारीलाई के भनिदिन्छु भने त्यो फाइल घुमाउने काम चाहिँ नगरिदिनु होला जनताको काम चाहिँ सहज रूपमा अब हामी आइसकेपछि यो काम गर्नु राम्रो होइन सहज रूपमा चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूलाई सल्लाह दिएर काम निम्ताइदिनुहोस् भन्नुहोस् नागरिकले पाउनुपर्ने सुविधा एकदम सजिलै पाएको थियो एकदम मेरो तर्फबाट त एकदम निर्ढक्क सबै पाएको थियो भनेपछि तपाईँलाई काम गर्न नदिएको अर्थात् विवाद त्यस्तो नराम्रो विवाद चाहिँ मैले नै बनाइनँ मैले आफै बनाइनँ खालि के भन्छ सम्पदाको कुरामा प्रहार भयो भने म एकदमै आक्रोशै भएर चाहिँ म अगाडि बढेको छु बुझ्नु भएन किनभने हाम्रो इतिहास हो हाम्रो पुर्खाले बनाएर गएको चिजलाई हामीले मेटाउनु हुँदैन यसै मार्फत हाम्रो नेपालको पहिचान गराउनुपर्छ होइन हाम्रो अब आउने भावी सन्ततिहरूले पनि यही पहिचानबाट अगाडि बढाउनु पर्छ अनि हामी नै मासेर हिँड्यो भने अनि पहिचान कहाँबाट देख्छ तपाईँको गुनासो छ पालिकामा चाहिँ जुन महानगरपालिकामा उपप्रमुख हुँदाखेरि आफ्नो कार्यकर्तालाई मात्रै हेऱ्यो बाहिर अरू पार्टीका कार्यकर्तासँग चाहिँ नजिक रहेन उपप्रमुख भन्ने चाहिँ के हो यो कुरा अब होइन सबै पार्टीकाहरू आउँछन् चिया खान्छन् मैले त केही दिने नै सक्ने होइन दिदी यस्तो भनिदिनु पर्यो फोन गराउँछ हुन्छ भन्छु अरू त मैले कुनै पार्टीकोलाई चाहिँ त्यस्तो गर्न पाएँ किनभने प्रमुखज्यूले आफ्नो पार्टीका मान्छेहरूलाई बजेट राखिदिनुहुन्थ्यो राख्नुहुन्थ्यो अनि मैले चाहिँ कराइ त्यो 20,000-30,000 पनि मलाई एकदमै मेन्टली टर्चर दिने किसिमले चाहिँ बजेट राख्न त्यो पनि कराउनु पर्थ्यो तपाईँको के गर्नुपर्छ भनेर उहाँले कहिले पनि सोध्नुहुन्थ्यो अनि मैले पठाइदियो भने सबै काटिदिनुहुन्छ यसमा होइन पहिला भन्नुहुन्छ एकदम मिठासले भन्नुहुन्छ त्यो पास नभएसम्म तपाईँलाई भन्नु पर्दाखेरि राम्रोसँग तपाईँको के छ ल्याउनुहोस् त अनि राख्नु पऱ्यो भन्नुहुन्छ अनि सबै चिजबाट अब त प्रमुखज्यू राम्रै हुनुभएछ ल मसँग पनि सल्लाह लिन थाल्नु भएछ भन्ने कुरा चाहिँ मेरो लिनुहुन्छ त्यसलाई चाहिँ कानुनी गर्नुहुन्न त्यसमा त कदापि गर्नु दुई चारवटामा राखेर त्यो अरबौँको सम्पत्तिमा दुई चारवटा राखेर केही फरक पर्छ भने मात्रै किन चुनाव जितेछु जस्तो लागेन त्यो त लागेन धेरै अब हामीलाई त्यहाँसम्म पुग्नलाई धेरै हामीले चाहिँ आन्दोलन छेडेका छौँ संविधानमा हामीले पूर्ण पाएका छौँ हो कि नभन त किनभने मेयर या उपमेयर भनेर नटोकेको भए यति पनि हाम्रो चाहिँ नेतृत्व देखाउनु पाउँदैन थियो हामी भाग्यमानी छौँ मलाई उपमेयर हुनेमा चाहिँ म अभागी चाहिँ भन्न पाउँदिनँ किन मेरो क्षमता अभिवृद्धि भएको छ मेरो क्षमता देखाउनु पाएको छ ठाउँ नदिकन त कहाँबाट देखाउनु पाइन्छ भने मैलै छैन भन्छन् अझ नेताहरूले अहिले भएको महिलाहरूले टिकट पाउँदाखेरि जिताएको होइन यो विडम्बना हो नि टिकट पाएसमा के भन्नुहुन्छ होइन दिनुपर्छ महिलाबाट थोरै बजेट थोरै चाहिँ महिला होइन थोरै पनि भयो जित्न पनि पाइएन जम्मा एकजना जित्यो होइन प्रतिनिधि सभामा सीता गुरुङ काङ्ग्रेसको एकजना मात्रै सीता गुरुङले जित्नु भयो अरू त सबै हार्नु भयो यो के हो यो यत्रो गठबन्धन हुँदा नि हार्नुको कारण अब के हो त्यो चाहिँ मैले पनि बुझ्न सकिएन बुझ्नु भएन अब 101 महिलाहरू दिएकै हो हाम्रो त त्यो महिला दिएकोमा त हामी एकदमै चित्त बुझाइ छ सबै हाम्रो पार्टीभित्र काम गरेकै हो दुःख गरेकै महिलाहरू हुनु तर जनताको माझमा किन चाहिँ छाउन सक्नु भएन त्यो चाहिँ मैले बुझ्न सकेको हो कि उहाँहरू आफै चाहिँ त्यस्तो त होइन पार्टीले हराउने काम भनेर दुई चार एउटा कुरा हुन्छ दुई चारजनामा अलिकति रिसिभी होला त्यो दुई चारजनाको कारणले गर्दाखेरि मैले जितेछु हामीमा पनि एउटा के घमण्ड छ भने म जित्यो भने मेरै सक्षमताले जित्यो भन्ने छ अनि हारेछ भने पार्टीले हरायो भन्ने चाहिँ त्यो त हुँदै होइन म जित्नु पनि मेरो पछाडि त धेरै मेरा नेपाली कङ्ग्रेसका मेरा शुभचिन्तक मेरा दाजुभाइ सबै छन् नि त छन् यहाँसम्म जित्नु कि एक्लैको आँटले हो र होइन नि सबैले मिलाएर जिताएर पठाएको नि त्यो कुरा चाहिँ हामीले हेका राख्नु आवश्यकता छ तर म जनता माझमा म के भन्छु भने महिला जिताउँदाखेरि धेरै राम्रो हुन्छ भ्रष्टाचारबाट मुक्त हुन्छ धेरै कार्यमा महिला प्रमुख भएको कार्यमा काम गर्न गाह्रो छ भनेर गुनासो गर्छन् नि गाह्रो त हुँदैन किन गाह्रो उनीहरू होइन किन लिन नसक्नु खोइ हामी गरि नै रहेछौँ किन लिन नसक्नु धेरै कार्यकारी भएको ठाउँमा महिलाहरूले निर्णय लिन सकेन अलिकति यस्तो अलिकति कस्तो हुन्छ नि विवेक पुर्याएर निर्णय गर्छ आज गर्नु ठाउँमा भोलि गर्ला त्यो आफ्नो ठाउँमा छ तर उहाँहरूको निर्णय जे हुन्छ सही हुन्छ कि महिला निर्णय झुलाएपछि एक दिन झुलाएपछि त नागरिकले दुःख पाएन होइन पाउँदैन एक दिन झुलाउँदैमा बिग्रिनु भन्दा
बिगार्नु भन्दा एक दिन अध्ययन गरेर निर्णय गरेर के फरक परेर अध्ययनमा जाने हो नि त त्यतिकै त झुलाउने भनेर चाहिँ त्यतिकै त्यो कापी के भन्छ मतलब छ नि निर्णय कपी चाहिँ ड्रयरमा गएर हेर्ने त होइन नि त त्यसलाई अध्ययन गरेर यसमा ठीक छ भने किनभने हामीसँग चाहिँ एउटा कुरा तपाईहरु के बुझ्नु पर्छ भने अब हामी जुन ठाउँमा जान्छौं त्यहाँ विज्ञहरु पनि हुन्छ बुझ्नु भएन विज्ञहरु पनि हुन्छ सबै हुन्छ उहाँसँग सरसल्लाह गरेर हामी अगाडि बढ्ने हो नि एकले तपाईको महत्त्वपूर्ण कुरा अब तपाई निर्वाचित भइसक्नु भएको छ अब तपाईको प्रदेशमा केमा दाबी रहन्छ अहिले चाहिँ मेरो दुईटा कुरामा म अहिले दाबीदारी छु एउटा चाहिँ मुख्यमन्त्री एउटा चाहिँ सभामुख हो भनेपछि मुख्यमन्त्री र सभामुख किनभने किनभने मैले सभामुख किन दाबीदार गरे म न्यायिक समिति चलाएर आएको हो नि त एक त म लको विद्यार्थी पनि पढे त्यसकारण चाहिँ म चाहिँ सक्छु तपाई प्रदेश रोलिङ गर्न सक्नुहुन्छ सक्छु किनभने मेरो 5 वर्षको कार्यकाल तपाईहरु प्रस्तुत रूपमा जनतालाई देखाइसकेको छ अब मलाई मेरो आफ्नो प्रदेश बनाउनु छ र आफ्नो क्षेत्र बनाउनु छ भोलिको लागि फेरि अगाडि बढ्नु छ यही म उपमेयर भए स्टप हुनको लागि होइन प्रदेशको माननीय भए स्टप हुनको लागि अब सुरुवात भयो के हामी अगाडि बढ्नलाई म अगाडि बढ्नलाई मेरो अब हरेक पाइलामा इमानदारीका साथ अगाडि बढिन्छ र अर्को चाहिँ स्थानीय सरकार म जनतामा यही भन्न चाहन्छु सबै मसँग हरेक समस्याहरू अझ पनि म उपमेयर भएर मेरो मात्र क्षेत्रको काम गर्छु भन्ने म होइन म सबै जनताको समस्या समाधान हुन्छ तपाईलाई कार्य सफलताको शुभकामना विशेष तपाईले रोजेको चीज पूरा होस् अझ मुख्यमन्त्री होस् बागमती प्रदेशमा मुख्यमन्त्री महिला भएको भन्ने सुन्न पाइयोस् म र युनिभर्सल टेलिभिजनबाट तपाईलाई शुभकामना छ हामी कार्यक्रमको अन्तिममा छौ तपाई आम दर्शकमिनहरूलाई के भन्न चाहनुहुन्छ आम दर्शक एकदम मेरो शुभचिन्तकहरुलाई पहिलो प्रथम त म प्रदेश 6 नम्बर क्षेत्र प्रदेश क मा चाहिँ निर्वाचित हुन पाएकोमा म उहाँहरु सबैलाई धन्यवाद दिन चाहन्छु मेरो शुभचिन्तक मेरो पार्टीका साथी सहयात्री साथीहरु र अर्को चाहिँ अब फेरि म एउटा कार्यकारी पदमा जान्छु र आफ्नो प्रदेशलाई कसरी चाहिँ अगाडि तपाई कार्यकारी पदमा पुगेपछि महिलाहरु कुनै पनि वर्दित हुँदैन त्यसो भने किन हुँदैन हुन्छ नि त्यसमा त अब समान पार्टीबाट पनि महिलाहरु जाने छ नि त त्यहाँबाट चाहिँ चुनेर होइन 101 महिलाहरु जाँदै छ त्यहाँबाट पनि हामीले चाहिँ त्यसमा मार्फटबाट चाहिँ पार्टीले कसले के गर्न सक्छ भन्ने कुरा त बुझिहालिन्छ त्यहाँबाट पनि महिलाहरुलाई चाहिँ अगाडि बढाउँछौं हामी हुन्छ यत्रो महत्त्वपूर्ण समय दिनुभयो तपाईलाई विशेष आभार र धन्यवाद पनि दिन चाहन्छु फेरि अन्त्यमा तपाईलाई शुभकामना हामी कार्यक्रमको अन्त्यमा छौं बिदा हुन्छौं धन्यवाद